ददामि अति उत्तम। यो सबै तिमीले गर्दा भएको, तिमीले बिगारेको उसलाई। अब त उज्यालो भयो होला नि मौसुली जस्तो कालो मुख। मैले त लोकदोरी पनि बनाइसक्यो, सुने के? हे आमाले किरा देख्यो सागमा, बाबाले भाटा खाएको चाकमा। वाह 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 वाह, अति दामी अति उत्तम। सुनिस छोराले कति मिठो गीत गाएको, लोकदोरी साँझ भइरहेछ यहाँ, होइन मजा आइरह होला, होइन मजा। भनेपछि तिन पति तासको याद आयो मलाई।